नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। केपी शर्मा ओलीले पार्टी कब्जा गरेकाले नयाँ पार्टी खोल्नुपर्ने बाध्यता भएको नेता नेपालको भनाई। ज्येष्ठ 2 गतेका बारेमा चलाइएको चर्चा एमालेमा छिर्ने बहाना मात्र भएको जिकिर। उपत्यकाको निषेधाज्ञा थप खुकुलो, भौतिक उपस्थितिमै गोष्ठी सेमिनार गर्न पाइने, 8 बजेपछि सवारी साधन समेत सञ्चालन गर्न सकिने। कक्षा 12 को परीक्षा भौतिक रूपमा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न संसदीय समितिको सरकारलाई निर्देशन। सीसीएमसी को गलत निर्णयका कारण परीक्षा स्थगित हुन पुगेको निष्कर्ष। 1.76% घट्यो नेप्से परिसूचक। 20वटा कम्पनीको शेयर मूल्यमा उच्च गिरावट। 16 अर्ब 12 करोड रुपैयाँको कारोबार। र अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता नलगेसम्म सरकार गठन नगर्ने तालिबानको घोषणा। छिटोभन्दा छिटो सेना फिर्ता लैजान अमेरिकालाई तालिबानको चेतावनी। नेकपा एमालेको 10औं महाधिवेशन आगामी मङ्सिर 10, 11 र 12 गते आयोजना हुने भएको छ। माधव नेपाल छाडेर फर्किएका स्थायी कमिटी सदस्य सहितको बैठकले सहमतिका आधारमा महाधिवेशनको मिति तोकेको हो। त्यस्तै भदौ 27 र 28 गतेलाई तोकिएको विधान महाधिवेशन पनि सरेको छ। विधान महाधिवेशन असोज पहिलो 5 र 6 गते हुने भएको छ। स्थानीय तहका अधिवेशनहरूको मिति पनि सारिएको छ। 10 मध्ये प्रस्तावमा आधारित निर्णय कार्यान्वयन गर्ने क्रममा उत्पन्न हुन सक्ने समस्याहरू समाधान गर्न केन्द्रीय कमिटीमा त्यसले 10% मनोनयन गर्ने पनि सुझाव दिएको छ। ती सदस्यहरू मनोनयन गर्न र केन्द्रीय निकाय तथा विभागहरूलाई पूर्णता दिन र आवश्यकता अनुरूप पुनर्गठन गर्ने गृह कार्य गर्ने एउटा कार्यदल बनाइएको छ। कार्यदलमा कमरेडहरू ईश्वर पोखरेल, भीम रावल, विष्णु पौडेल, घनश्याम भुषाल, सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहनुभएको छ। 3. 2075 साल जेठ 2 गतेको सदस्यतालाई आधार मानेर पार्टी सदस्यता नवीकरण अगाडि बढाइनेछ। नवीकरणको क्रममा एकीकरणको क्रममा आबद्ध भएका सदस्यहरूको पनि नवीकरण गरिनेछ र 2075 साल जेठ 3 गतेपछि दिएका नयाँ सदस्यहरू पार्टी सदस्यहरूको पनि नवीकरण 2078 साल असोज मसान्तसम्म सम्पन्न गर्ने निर्णय बैठकले गरेको छ। पार्टीको विधान महाधिवेशन यही असोज 4, 5 र 6 गते काठमाडौँमा गर्ने र पार्टीको 10औं राष्ट्रिय महाधिवेशन 2078 साल मङ्सिर 10, 11 र 12 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिएको छ। विधान महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजहरू उप छलफल गर्न स्थायी 2078 साल भदौ 25, 26 गते स्थायी कमिटी र 27, 28 गते केन्द्रीय कमिटीको बैठक समेत आयोजना गरिनेछन्। पार्टीका स्थानीय कमिटीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशैभरि 2078 साल कार्तिक 6 गते वडा अधिवेशनहरू एकैचोटि एकै दिन र कार्तिक 9 गते पालिका वा सो सरहका कमिटीहरूको अधिवेशन गरिनेछ। यो पार्टी एकताको र यो पछिल्लो हाम्रा निर्णयहरूको सन्देश सम्प्रेषित गर्नका लागि 2078 साल भदौ 16 देखि 20 गतेसम्म केन्द्रीय प्रशिक्षकहरूको उपस्थितिमा सबै जिल्लाहरूमा जिल्ला कार्यकर्ता बेलाहरू र जनसङ्गठनको केन्द्रीय कार्यकर्ता बेलाहरू आयोजना गरिनेछन्। पार्टी केन्द्रीय कमिटीको बैठक 78 साल भदौ 10 गते काठमाडौँमा आयोजना हुनेछ। माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीले एकलौटी पार्टी कब्जा गरिसकेपछि नयाँ पार्टी खोल्ने बाहेक अर्को विकल्प नदेखिएको बताएका छन्। काठमाडौँको चन्द्रागिरी रिसोर्टमा बसेको प्रस्तावित पार्टीको छलफलका विषयमा मंगलबार सञ्चारकर्मीलाई जानकारी गराउँदै नेपालले एकताका नाममा पार्टी कब्जा गर्ने स्पष्ट नियत ओलीको देखिएकाले आफूहरूले नयाँ विकल्प रोजेको बताएका हुन्। नेपालले एकता मिलाउने नाममा आफूहरूलाई घर न घाटको बनाउन खोजिएको तर्क गर्दै पार्टी निर्माणको प्रक्रिया अघि बढिसकेकाले अब केपी ओलीको दक्षिणपन्थी कित्ता एकातिर र क्रान्तिकारीहरू अर्कातिर पुगेको बताएका छन्। तेस्रो धारमा उभिएका नेताहरूप्रति लक्षित गर्दै नेता नेपालले ज्येष्ठ 2 गतेका बारेमा चलाइएको चर्चा
एमालेमा छिर्ने बहाना मात्र भएको स्पष्ट समेत पारेका थिए। त्यस्तै नेपालले आफ्नै सहमतिमा अष्टलक्ष्मी साक्य बागमती प्रदेशको मुख्यमन्त्री बनेको भन्दै अब मन्त्री साक्यले रोज्ने दलका विषयमा भने साक्यमा नै भर पर्ने जिकिर गरेका छन्। अझै पनि कतिपयलाई यो जेठ 2 गते टेक्निकल कुरा मात्रै हो। यो एउटा बहाना पाउने र छिर्ने, यो बहाना पाएर छिर्ने होइन। पार्टीको क्रान्तिकारीकरण गर्ने, पार्टीको रूपान्तरण गर्ने र त्यो भएको हुनाले हामीले के देख्यौँ, त्यो केपी ओलीको नेतृत्वमा त्यो सम्भव छैन भन्ने हामीलाई लाग्यो। निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहेन। निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो, चुप लागेर सडकमा बस्नु पर्थ्यो, कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास, दक्षिणपन्थी अवसरवाद पराजित हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ। त्यसको निम्ति भोलि 9 गतेका दिनमा त्यसको शनाखत गर्नका लागि बोलाइएको छ। हामी शनाखत गर्नेछौँ। हामीसँग 20% बढी सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ। सङ्ख्या हाम्रो दुईटै संसदमा पनि 20% बढी हुन्छ, केन्द्रीय कमिटीमा पनि 20% बढी हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको 203 जनाको केन्द्रीय कमिटीको सदस्यको 20% बढी आएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ। यस बिचमा अनेक भ्रम पार्ने, मान्छेलाई कमजोर बनाउने अनि हाम्रो पङ्क्तिबाट अलग पार्ने, निराश बनाउने कोसिसहरू पनि भए। तर पछि अनि वार्तैमा जुटेका कतिपय कमरेडहरू पनि केपी ओली इमान्दार हुनुहुन्न भन्ने कुराहरू उहाँलाई पनि लाग्न थालेको छ। अब केपीको किता एकतिर भएको छ र अर्को क्रान्तिकारी किता अर्कोतिर भएको छ र कम्युनिस्ट पार्टीको पुनर्गठनको नयाँ अभियान सुरु भएको छ। र यो कम्युनिस्ट पार्टीको पुनर्गठित कम्युनिस्ट पार्टीले अब अरू वामपन्थी पार्टीहरूसँग एकताबद्धसँग भोलि चुनावी तालमेल पनि गर्नेछ। अब हामीले एकताको च्याप्टर कहिले पनि क्लोज गर्दैन, क्लोज गरेका छैन। एकता त सिङ्गै देशलाई एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउनलाई पार्टी पनि एकताबद्ध भइरहन्छ। विचार मिल्ने बित्तिकै एकताबद्ध हुन्छ। नेता नेपालले बुधबार दल शनाखतका लागि 20% भन्दा बढी केन्द्रीय कमिटी र सांसद निर्वाचन आयोगमा जाने दावी गरेका छन्। नेपालमा मंगलबार थप 2525 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9909 पीसीआर परीक्षणका क्रममा 1020 र 4901 एन्टिजेन परीक्षणका क्रममा 505 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,31,968 पुगेको छ। आज कोरोनाका कारण थप 35 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,568 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2086 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,02,183 जना संक्रमण मुक्त भएका छन्। नेपालमा 38,250 सक्रिय संक्रमित आइसोलेसनमा र 395 जना क्वारेन्टिनमा छन्। अहिलेसम्म नेपालमा 38,49,304 वटा पीसीआर र 4,40,078 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी साधन सञ्चालनमा लगाइएको रोक हटाइएको छ। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको बैठकले निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा यसअघि व्यवस्था गरिएको 8 बजेसम्मको समयावधि हटाइएको हो। त्यस्तै बैठकले भौतिक उपस्थितिमै बढीमा 25 जनाको सहभागितामा गोष्ठी, तालिम, सेमिनार, बैठक, समीक्षा, प्रशिक्षण लगायतका क्रियाकलाप गर्न पाउने निर्णय गरेको हो। भिडभाडजन्य गतिविधिलाई रोक्ने हिसाबले हामीले यो सभा सम्मेलन अनि यो पार्टी प्यालेसहरू, सिनेमा हल, डान्स बार, दोहोरी नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सङ्ग्रहालय त्यो कुराहरूमा भिडभाड गर्न नदिने भनेको छ। कार्यक्रम सञ्चालनहरू गर्न नपाउने भनेको छ। शैक्षिक संस्थाहरू भौतिक रूपमा उपस्थित भएर पढाउन, पठन पाठन गर्न नपाउने नै भनेको छ। त्यसपछि यो चोक र खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, जो सभा जुलुस र महोत्सव, भोज भतेर आदि गराउन नपाउने भनेका छौँ। र अब केही कुराहरू चाहिँ स्वास्थ्य प्रोटोकल पालना गरेर सञ्चालन गर्न दिने भनेको छ। अब यो होटल रेस्टुरेन्टको हकमा 8 बजेसम्म
टेकअवे दिने भनेको छ र अब यो गत आदेशमा चाहिँ बेलुका 8 बजेसम्म आफ्नो गन्तव्य स्थलमा पुगिसक्नुपर्ने भन्ने थियो। त्यसलाई चाहिँ अहिले हटाएको अवस्था छ। सबैले स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालन गर्ने, मास्क लगाउने, भिडभाड जन्य गतिविधिहरू नगर्ने भन्ने कुराहरू नै छ। अब यो सर्वसाधारण यो सवारी साधन सञ्चालनको हकमा पनि अब स्वाभाविक बमोजिमको सिट क्षमता अनुसार राख्ने, मास्कहरू लगाउने। यसअघि समूहमा सञ्चालन हुने यस्ता क्रियाकलाप भर्चुअल माध्यमबाट मात्रै गर्न पाउने प्रावधान रहेको थियो। नेपाली कांग्रेसको क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्न माग गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूले पार्टी कार्यालय सानेपामा धरना दिएका छन्। सदस्यता विवाद टुङ्गिएको भनिए पनि सार्वजनिक नगरिएको भन्दै उनीहरूले धरना दिएका हुन्। धरनामा सहभागीहरूले सूचीकृत सबै क्रियाशीलको नाम हेर्न पाउनुपर्ने माग गरेका छन्। विधिसम्मत ढङ्गले क्रियाशील सदस्यता सूचीको त्रुटि सच्याएर सार्वजनिक गर्न दिएको अल्टिमेटम सकिएकाले धरना बसिएको कांग्रेसको नुवाकोट जिल्लाका सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिएका छन्। आम नेपाली कांग्रेसका क्रियाशील सदस्य साथीहरूले क्रियाशील सदस्यता मतदाता नामावली लिस्टमा आफ्नो नाम छ कि छैन भनेर बुझ्न पाउने यो उसको संवैधानिक र वैधानिक नेपाली कांग्रेसको विधान सम्मत अधिकार हो। आज हामीले मेरो क्रियाशील छ कि छैन भनेर हरेक क्रियाशील सदस्यले प्रश्न उठाउनु पर्ने परिस्थिति छ। त्यसमा हामीले केन्द्रीय सभापतिज्यूलाई त्यो सार्वजनिकरण गरिदिनुहोस्। केन्द्रीय सम्पूर्ण क्रियाशील सदस्य सार्वजनिकरण गरिदिनुहोस्। जिल्ला सभापतिको धरनालाई कांग्रेसका केही केन्द्रीय सदस्यहरूले समेत समर्थन जनाएका छन्। कांग्रेस नेता गगन थापा, अर्जुन नरसिंह केसी लगायत धरनामा पुगेका थिए। थापाले क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्दै देखिएका त्रुटिहरूलाई सच्याउनु पर्ने बताएका छन्। त्यस्तै केसीले जायज मागलाई नेतृत्वले सम्बोधन गर्नुपर्ने धारणा राखेका थिए। अघि चर्चा गरिसक्नु भएको छ, कतिपय जिल्लाहरूको सन्दर्भमा नियतवश छुटाइएको छ। नियतवश छुटाइएको समस्या छँदैछ। नियत नहुँदै पनि छुटेका थुप्रै यस्ता कुराहरू छन्। त्यसैले क्रियाशील सदस्यताका बारेमा म पार्टी सभापतिको तर्फबाट मेरो पनि अनुरोध हो। यहाँ उभिएर पनि एकबद्धता प्रकट गरेको छु। पार्टी सभापतिजीलाई र पार्टीको नेताहरूलाई भेटेर गएर पनि भन्छु कि यो मागका बारेमा यो त्यो भन्नुपर्ने कुनै आवश्यकता छैन। क्रियाशील सदस्यताको सूची अविलम्ब यसलाई सार्वजनिक गरौँ। त्यसभित्र भएका गल्ती कमजोरी जे भएका छन्, त्रुटिहरू भएका छन्, त्यसलाई सच्याउने कुराका सन्दर्भमा हामीहरू तयार पनि बनौँ, त्यसलाई सच्याउँ। र देशभरिको साथीहरू पार्टीको अधिवेशनमा भाग लिन जाँदै गर्दा मलाई अन्याय भयो, ममाथि विभेद गरियो भन्ने अवस्था पनि कहीँ नहोस्। र यो नगरिकन हामी एकैपटक निर्वाचन समिति मार्फतबाट निर्वाचनको अधिवेशनको मैदानमा जान खोज्यौँ भने मलाई डर के कुरामा लागेको छ भने सयौँ ठाउँमा सूचीमा तलमाथि हुँदै गर्दा हाम्रो यहाँ यत्रो गरेर हामीले क्रियाशील सदस्यताको टुङ्ग्यायौँ। अब हाम्रो अधिवेशन सुरु भयो भनेर भन्दै गर्दा वडा गाउँमा अधिवेशनको दिनमा समस्या आउन सक्छ, जसलाई हामीले ठेक्न सक्दैनौँ। यसअघि जिल्ला सभापतिहरूले यही साउन 7 गतेभित्र क्रियाशील सदस्यता सूची सार्वजनिक गर्नुपर्ने, विधि विधान र मापदण्ड अनुसार छानबिन गरी सदस्यता सूचीलाई अन्तिम रूप दिनुपर्ने र सबै जिल्ला सभापतिको निर्वाचन प्रक्रियामा एक रूप आउने गरी निर्वाचन निर्देशिका संशोधन गर्नुपर्ने माग राखेका थिए। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नियुक्त विरुद्ध परेको निवेदनमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले 2077 पुस 26 गते हितेन्द्र देव साक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकमा गरेको नियुक्ति 2078 साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा भएको कुलमानको नियुक्तिको सक्कल निर्णय मगाउन आदेश दिएको हो। त्यस्तै अदालतले हितेन्द्र देव साक्यलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञमा गरिएको नियुक्ति र विद्युत प्राधिकरण सञ्चालक समितिले साक्यसँग गरेको कार्य सम्पादन सम्झौता पनि माग गरेको छ। यी सबै निर्णयको सक्कल फाइल 3 दिनभित्र पेश गर्न सर्वोच्चले आदेश दिएको हो। सरकारले हितेन्द्र देव साक्यलाई ऊर्जा आयोगमा लैजाने गरी घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति गरेको थियो। तर सरकारको उक्त निर्णय विरुद्ध साक्यले सर्वोच्च अदालतमा रिट दिएका थिए। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले भौतिक दूरी कायम गरी कक्षा 12 को परीक्षा यथाशक्य चाँडो सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले खोपको व्यवस्थापन गर्दै स्वास्थ्य मापदण्ड र भौतिक दूरी कायम गरी यथाशीघ्र होम सेन्टरमै परीक्षा गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। कक्षा 12 को परीक्षा मात्र पटक पटक स्थगित हुँदा विद्यार्थीहरूको भविष्यप्रतिको चिन्ता थपिनुका साथै मानसिक असर परिरहेको समितिको ठहर छ। सीसीएमसी को गलत निर्णयका कारण परीक्षा स्थगित हुन पुगेको निष्कर्ष समितिको छ। त्यस्तै बैठकले इन्जिनियरिङ कलेजहरूको विवादित शुल्कको विषयमा कोभिड-19 को संक्रमण कायमै रहेको अवस्थामा अन्य क्रियाकलाप नभएकाले गर्दा पढाइ शुल्क बाहेक अन्य शुल्क नलिन समेत निर्देशन दिएको छ। बैठकमा शिक्षा सचिव रामप्रसाद थपलियाले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर परीक्षाको मिति तय गर्ने बताएका छन्। यसअघि साउन 31 गतेदेखि हुने भनिएको परीक्षाको तालिका समेत सार्वजनिक भइरहेको अवस्थामा कोरोनाको जोखिमलाई देखाउँदै सरकारले कक्षा 12 को परीक्षा स्थगित गरेको हो। 2 दिन सार्वजनिक बिदापछि खुलेको नेप्से मंगलबार 1.76% घटेको छ। यो दिन गत बिहीबारको तुलनामा नेप्से परिसूचक 56.03 अङ्कले घटेर 3124.87 बिन्दुमा झरेको हो। नेप्से परिसूचकसँगै यो दिन सेन्सिटिभ इन्डेक्स पनि 2.17% घटेको छ। आज फाइनान्स र निर्जीवन बिमा बाहेक सबै समूहको शेयर घटेको छ। सबैभन्दा धेरै विकास बैंक समूहको शेयर 244 अङ्कले, जलविद्युतको शेयर 232 अङ्कले घटेको छ। त्यस्तै ब्याङ्किङ समूहको शेयर 202 अङ्कले, व्यापारको 62, होटलको 17, उत्पादनको 157, अन्यको 30, माइक्रो फाइनान्सको 31 र जीवन बिमा समूहको शेयर 143 अङ्कले घटेको छ। आज 16 जलविद्युत कम्पनीको शेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै गुमाउनेको सूचीको सुरुका 31 कम्पनी जलविद्युत समूहकै परेका छन्। समग्र बजार घटे पनि गुराँस फाइनान्स र जीवन विकास लघुवित्तको शेयर 10%ले बढेको छ। आज 225 कम्पनीका 2,53,16,000 किता शेयर 16 अर्ब 12 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो पावरको 75 करोड 43 लाख रुपैयाँको शेयर कारोबार भएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनी PNGसँग एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम आज ओमन प्रस्थान गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको 17 सदस्यीय टोलीसँगै पदाधिकारी समेत 22 जना ओमन प्रस्थान गरेका हुन्। अहिले कोभिडले गर्दा टोलीमा केही खेलाडी बढाएर लगिएको छ। नेपाल, ओमन र अमेरिका सम्मिलित लिग 2 सिरिज सेप्टेम्बर 13 देखि 20 सम्म ओमनको मस्कटमा सञ्चालन हुनेछ। आइसिसीले खेल तालिका भने सार्वजनिक गरिसकेको छैन। त्यसअघि नेपालले ओमनमै PNGसँग 2 वटा ओडिआई खेल खेल्नेछ। विश्वकप लिग 2 को सिरिज अघि नेपाललाई PNG विरुद्धको खेल प्र्याक्टिसको रूपमा रहनेछ। नेपाल र PNG बीचको खेल सेप्टेम्बर 5 र 8 तारिकमा ओमनमै हुनेछ। नेपालले सन् 2020 फेब्रुअरीमा नेपालमै लिग 2 को पहिलो सिरिज खेलेको थियो। त्यसको 1.5 वर्षभन्दा बढी समयपछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा 50 ओभरको खेल खेल्न लागेको हो। संयुक्त राज्य अमेरिकाले सेनाको निकासा पूरा नगरेसम्म तालिबानले आफ्नो सरकारको संरचना घोषणा नगर्ने तालिबान समूहले सोमबार AFPसँग बताएको छ। संयुक्त राज्य अमेरिका र यसका सहयोगी राष्ट्रहरूले आगामी हप्ताभन्दा बढी अफगानिस्तानमा आफ्नो उपस्थिति विस्तार गरेमा यसबाट आउने परिणामको जिम्मेवार उनीहरूले लिनुपर्ने तालिबान समूहले बताएको छ। विदेशी र अफगानीहरूको हवाई यात्राको व्यवस्थापन भद्रगोल अवस्थामा रहेको र धेरै पश्चिमी राष्ट्रहरूमाथि तालिबानले प्रतिशोध लिने भए अमेरिका तथा युरोपेली मुलुकहरूले लिएका छन्। साथै अमेरिकाले केही समय आफ्नो सेना अफगानिस्तानमै रहनुपर्ने बताउँदै पनि आएको छ। अहिलेसम्म तालिबानले भने अमेरिकी सेनाको बहिर्गमन प्रक्रियामा सम्झौता गर्न कुनै इच्छा देखाएका छैनन्। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।